राजनीतिक दलका नेताहरूले आफ्ना भाषणमा पुराना भ्रष्टाचारका काण्डहरू छानबिन गरेर दोषीलाई कारवाही गर्ने दावी गरिरहेका हुन्छन् एकातिर छानबिनको दाबी आइरहँदा अर्कातिर भ्रष्टाचार सम्बन्धी मुद्दा कमजोर पार्न दलका नेताहरू नै ने सक्रिय बनेको देखिन्छ अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग संशोधन विधेयक ल्याएर ठुला ठूला भ्रष्टाचारका काण्डहरूको छानबिन रोकेर नेताहरू आफू चोखिने दाउमा देखिन्छन् लडाकु शिविर आयल निगम जग्गा खरिद वाइट बडी जहाज खरिद सत्तरी करोड कमिसन काण्ड अडियो प्रकरण स्वास्थ्य सामग्री खरिद प्रकरण नेपाल ट्रस्टको जग्गा प्रकरणहरूलाई हदम्यादमा राखेर रा, दल र शीर्ष नेताहरू उम्किन खोजेको आरोप छ पङ्कज मिश्रको रिपोर्ट अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक दुई र भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक दुई राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा विचाराधीन छ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकारले दुई हजार छिहत्तर माघमा राष्ट्रियसभामा विधेयक दर्ता गराएको थियो उक्त विधेयकमा दफावार छलफल हुँदै गत चैत सताइस गते राष्ट्रिय सभाबाट पारित भएको थियो अख्तियार दुरुपयोग अनुसन्धान आयोग एन दुई हजार अडतालिसलाई संशोधन गर्न बनेको विधेयकमा गैर कानुनी सम्पत्ति आर्जनको हदम्याद पाँच वर्ष बनाउन प्रस्ताव गरिएको छ विधेयक अनुसार सरकारी कर्मचारी अवकाश पाएको पाँच वर्षपछि उनीहरूले अकुत सम्पत्तिमा अनुसन्धान गर्न नपाउने व्यवस्था प्रस्ताव गरिएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग एजार अडतालिसको व्यवस्थामा भने छैन यो निर्माता सरकारका लागि चाहिँ के आग्रह गर्न चाहन्छु भने दुई हजार तिनमा संयुक्त राष्ट्रसङ्घ भ्रष्टाचार सम्बन्धी महासन्धिमा जुन पारित गरेको छ भ्रष्टाचार माथि कारवाही गर्न कुनै पनि किसिमको हदम्यात हुँदैन भन्ने कुरा मेरो सबभन्दा पहिलो कुरा हो यो हाम्रो अन्तर्राष्ट्रिय प्रतिबद्धताको विरोध हुन्छ एउटा षड्यन्त्रमूलक ढङ्गले एउटा प्रावधान राखिएको म देखेको छु स्वभाम महोदय भ्रष्टाचार गरेको व्यक्तिका सन्दर्भमा भ्रष्टाचार गरेको मितिले पाँच वर्षभित्र नै मुद्दा दायर गर्नु सक्नुपर्ने छ त्यसपछि मुद्दा नलाग्ने प्रावधान छ यसमा यो गर्ने हो भने वर्तमान सरकारकाले संरक्षण गरेर कसैले भ्रष्टाचार गर्यो भनेदेखि यो पाँच वर्ष कसैले छुन पाएन एक के गर्नु पाँच वर्षभित्र गर्नु पर्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग विधेयकको दफासमा मुद्दा चलाउने अवधि सम्बन्धी व्यवस्था गरी भ्रष्टाचार जन्य कसुरमा त्यस्तो कार्य भएको थाहा पाएको मितिले पाँच वर्षभित्र मुद्दा चलाउनु पर्ने विधेयकको दफामा रहेको छ दलहरूले आफू अनुकूल व्यक्ति आयोगमा पठाउने अनि आयोगको पाँच वर्षे कार्यकाल मुद्दा नचलाउने र त्यसपछि मुद्दा चलाउन स्वत अयोग्य हुँदै सफाई पाउने सम्भावना यो संशोधनले ल्याउन सक्नेछ यसप्रति भ्रष्टाचार निवारण सक्रिय संस्थाहरूले पनि आपत्ति जनाएका छन् र सदनमा पनि हामीले ध्यान आकर्षण गराएका छौँ सरकार र सदनमा ध्यान आकर्षण गराइरहेका छौँ जस्तो कि हदम्यादको कुरा भयो अवैध सम्पत्ति चाहिँ वैध गराउने कुराहरूमा भयो अनि नीतिगत निर्णयको भयो निजी क्षेत्रको भ्रष्टाचारहरू भयो यी सबैको बारेमा चाहिँ हामीले ध्यान आकर्षण पनि गराएर गरा दबाब सिर्जना चाहिँ गरिरहेका छौँ त्यस्तै सार्वजनिक पदबाट अवकाश लगतै अर्को राजनीतिक नियुक्ति खाने र पाँच वर्ष हदम्याद कटाएर भ्रष्टाचारबाट उन्मुक्ति लिने अवस्था आउने खतरा छ यो विधेयक पारित भए लडाकु शिविरमा भएको घोटाला प्रकरण आयल निगमको जग्गा खरिद प्रकरण वाइट बडी जहाज प्रकरण एमाले नेता गोकुल बास्कोटा संलग्न भएको भनिएको सत्तर करोड कमिसन अडियो प्रकरण कोरोना महामारीको बेला स्वास्थ्य सामग्री खरिद प्रकरण नेपाल ट्रस्टको जग्गा प्रकरण लगायतमा अख्तियारबाट मुद्दा नचल्ने निर्णय गर्ने बाटो खुल्ने छ यी माथि भनिएको धेरै मुद्दाको पाँच वर्ष म्याद कटिसकेको छ भने केहीको हद म्याद, केही म्याद पुग्न एक वर्षदेखि दुई वर्ष मात्र बाँकी रहँदा भ्रष्टाचार संरक्षणमा दलहरू नै उदत भएको धेरैको आरोप छ क्यामरामा श्रीराम शेषको साथमा पङ्कज मिश्र नेपाल नेटवर्क टेलिभिजन काठमाडौँ